Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. जनता समाजवादी पार्टी नेपाल जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले निरङ्कुश ओली प्रवृत्ति परास्त भइ नसकेको बताएका छन् सोमबार बेलुका ट्विट गर्दै उनले संसदले ओली सरकारलाई विधिवद्ध विदाय गरेको धारणा राखेका छन् लोकतान्त्रिक मूल्य मान्यता कायम गर्ने हो भने राष्ट्रपतिले तुरुन्त धारा छिहत्तर दुई अनुरूप नयाँ सरकार गठन गर्न आह्वान गर्नुपर्ने दावी गरेका हुन् विश्वासको मतका लागि ओलीले राखेको प्रस्ताव उप प्रतिनिधि सभाको सोमबारको बैठकमा भएको मतदानमा उनी विश्वास पा प्राप्त गर्न असफल भएसँगै उनले यस्तो दावी गरेका हुन अन्तत संसदले ओली सरकारलाई विधिवत विधाई गरेको छ तर केही समयदेखि हुर्केको निरङ्कुश ओली प्रवृत्ति परास्त भइसकेको छैन भट्टराईले ट्विटमा लेखेका छन् देशमा बच्चे खुलेको खुचेको लोकतान्त्रिक मूल्यमान्यता कायम गर्ने हो भने राष्ट्रपतिले तुरुन्त धारा छिहत्तर दुई अनुरूप दुई वा दुई भन्दा बढी दलको नयाँ सरकार गठन गर्ने आह्वान गरून् दलहरूले स्वीकारून् सोमबारको मतदानमा जनता समाजवादी पार्टीका सांसदहरू दुई खेलमा खेमामा विभाजित भएका थिए जसपाका अध्यक्ष उपेन्द्र यादव समूहका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले पेश गरेको विश्वासको मतको विपक्षीमा मतदान गरे भने अर्का अध्यक्ष महन्त ठाकुर समूहका सांसदहरू तटस्थ बसेका छन् उनले काङ्ग्रेस सभापति शेरबहादुर देव र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि आफ्नो कुरा नसुनेको सुनेको तर कार्यान्वयन नगरेको भन्दै प्रधानमन्त्रीले कुरा पनि सुनेको र कार्यान्वयन पनि गरेको भन्दै आभारी प्रकट गरे प्रधानमन्त्री ओलीले आफ्ना कुरा सुनेर माग पुरा गर्न अग्रसरता लिएकोमा धन्यवाद दिँदै उनले राजनैतिक आन्दोलनका दौरान मुद्दा चलाइएका केहीको मुद्दा फिर्ता भए पनि सबैको मुद्दा फिर्ता हुनुपर्ने माग गरेको सबै मुद्दा फिर्ता नभएर साथीहरू जेलमा भएकाले अहिले सरकारलाई विश्वास दिन सक्ने र अविश्वास गर्ने ठाउँमा पनि नरहेको ठाकुरको भनाइ थियो जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जसपाका सांसदहरूले विश्वासको मत प्रस्तावको विपक्षमा मत जाहेर गर्ने बताएका छन् नागरिकता विधेयक मधेस आन्दोलनको क्रममा मधेसी नेताहरूमाथि झुटा मुद्दा र सरकारबाट दमन जस्ता विभिन्न भी मुद्दाका कारण प्रधानमन्त्रीको भूमिका र विधि विधि प्रति आफूहरूलाई विश्वास नरहेको उनको भनाइ थियो जसपाका पन्ध्र सांसदले ओलीको विपक्षमा मत दिए भने पन्ध्र जतना तथस्थ था बसेका हुन्